जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। क्रिकेट खेलाडीहरूलाई उचित पुरस्कार प्रदान गर्ने प्रधानमन्त्री दाहालको घोषणा। एसीसी प्रिमियर कप विजेता नेपाली टोलीलाई प्रधानमन्त्री दाहालद्वारा बधाई ज्ञापन। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य भइरहेको सञ्चार मन्त्री शर्माको भनाई। विद्युतीय स्वास्थ्य जाँच परामर्श लगायत सेवा सुरु गरेको उल्लेख। प्रतिनिधि सभाले 10वटा विषयगत समितिको गठन गरेसँगै संसदीय समितिहरूको बैठक बोलाउने तयारी। पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने। युद्धका कारण सुडानबाट 8 लाख बढी सर्वसाधारण पलायन हुने राष्ट्रसङ्घद्वारा प्रक्षेपण। अहिलेसम्म 73,000ले सुडान छाडिसकेको आँकडा। र फाइनल खेलमा युएलाई 7 विकेटको फराकिलो अन्तरले हराउँदै एसीसी प्रिमियर कपको उपाधि नेपाललाई। नेपालको एसिया कपमा स्थान पक्का। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचारका क्रममा भएको खर्च आफै बेहोर्ने घोषणा गर्नुभएको छ। सरकारी ढुकुटीबाट राष्ट्रपतिको उपचार भएको बारे आलोचना भएपछि राष्ट्रपतिले व्यक्तिगत खर्चमै उपचार गर्ने घोषणा गर्नुभएको हो। उपचारका क्रममा भएको सम्पूर्ण खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको प्रेस संयोजक खिला कार्कीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हुँदै भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भएको थियो। राष्ट्रपति पौडेल 11 दिन उपचार गराएर आइतबार राति स्वदेश फर्कनु भएको थियो। उहाँको उपचारमा सरकारी ढुकुटीको रकम खर्च हुन नहुने भन्दै कांग्रेस महामन्त्री गगन थापाले समेत जोड दिनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसीसी प्रिमियर कप क्रिकेटमा विजेता टोलीलाई उचित पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री दाहालले खेलाडीहरूको योगदानप्रति उच्च सम्मानसहित सरकारको तर्फबाट थप प्रोत्साहन र पुरस्कृत गर्ने बताउनु भएको हो। प्रचण्डले एसीसी प्रिमियर कप क्रिकेटमा विजेता नेपाली टोलीलाई बधाई ज्ञापन समेत गर्नु भएको छ। आजै प्रधानमन्त्री प्रचण्डको निर्देशन बमोजिम उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ खेलाडीहरूलाई हौसला बढाउन त्रिवी स्थित खेल मैदान पुग्नु भएको थियो। जित पश्चात श्रेष्ठले सम्पूर्ण खेलाडीहरूलाई बधाई दिँदै जितको खुशी साटेको आचार्यले बताउनुभयो। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा चिर प्रतिद्वन्दी युएलाई 7 विकेटको फराकिलो अन्तरले हराउँदै नेपाल एसिया कपमा पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको आर्थिक अवस्था संकटमा पुग्दा पनि सरकार गम्भीर हुन नसकेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा एमाले काठमाडौँ महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा ओलीले अर्थतन्त्रमा देखिएको समस्याका कारण मुलुक संकटमा जाँदासम्म सरकार गम्भीर हुन नसकेको र भागवण्डामा रमाइरहेको समेत बताउनुभयो। उहाँले अर्थतन्त्रका कारण देश ध्वस्त हुने अवस्थामा पुग्दा सत्ता बाहेक केही नदेख्ने प्रवृत्ति देखिएको बताउनुभयो। व्यापारीका प्रतिनिधि राखेर करका दर हेरफेर गर्दा एकाध व्यापारीले अर्बौं कमाएको तर देश घाटामा गएको उहाँको भनाइ छ। उहाँले अबको 1.5 वर्षभित्र मुलुकको अर्थतन्त्रलाई सही बाटोमा फर्काउन नसकिने देश असफल राष्ट्रमा परिणत हुने खतरा पैदा हुने जिकिर गर्नुभयो। ओलीले छिट्टै सरकारले संसदमा ल्याउने नीति तथा कार्यक्रम नक्कली कागजको खोस्टो हुने र बहुमतका बलमा पारित गर्न खोजिने तर्क गर्नुभयो। यदि 18 महिनाभित्र 1.5 वर्षको समयमा यस्तो स्थितिमा अर्थतन्त्र पुगेपछि 1.5 वर्षको अवधिभित्र यदि अर्थतन्त्र सही बाटोमा फर्काउन सकिएन, ओह्रालो लागेकोलाई रोक्न सकिएन र यता फर्काउन सकिएन भने फेरि मुस्किल पर्छ। देश असफल राष्ट्रमा परिणत हुने खतरा हुन्छ। असफल राष्ट्रमा
यहाँ यत्तिकै हाहा हुहु गरेर कुद्नेहरू, त्यो 4वटा ढुङ्गा हानेर कुद्नेहरू, तिनलाई देशको के मतलब? तिनका समर्थनमा वक्तव्यबाजी गरेर स्ट्याटस लेखेर कुद्नेहरूलाई देशको के मतलब? तर तपाईँ हामी मतलब राख्न परेको छ, हामीले बुझ्न परेको छ कि देश बर्बादीतिर जाँदैछ। खनिजजन्य उद्योगहरू, उत्पादनहरू ठप्प प्राय भएका छन्। अरू औद्योगिक क्षेत्र बर्बाद भएको छ। उद्योगहरू, औद्योगिक उत्पादन, म्यानुफ्याक्चरिङ बन्द प्रायको स्थितिमा छ, समाप्त भइरहेको छ। यस्तै निर्माण व्यवसाय ध्वस्त भएको छ। अर्थतन्त्र सङ्कटमा छ, देश सङ्कटमा छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। मैले सरकार छोडेपछि उहाँहरूको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो, त्यस बेला संसदमा मैले भने यसका लक्षण यस्ता देखिए है, यसले बर्बाद पार्ने छ, केही मान्छेले कमाउला। आज पनि नेपालमा देश टाट पल्टिँदैछ, तर एउटा उद्योगपति जो सत्ता पक्षीय उद्योगपति छ, उसको 40 अरब खुद नाफा एक वर्षमा। एउटा व्यक्तिले 40 अरब थप कमायो, सम्पत्ति बढायो 40 अरब एउटा व्यक्तिले। देशमा अहिले स्थानीय तहमा सम्पूरक अनुदान 50% भन्दा बढी पठाउन सक्दिन भनेर सरकारले लत्तो छोडिसक्यो। अब उनीहरूले काम लगाइसकेका छ, ठेका लगाइसकेका छ, उपभोक्तालाई काम दिइसकेका छ, रड सिमेन्ट किनिसकेका छ, इट्टा बालुवा किनिसकेका छ, मान्छेलाई श्रम लगाइसकेका छ, त्यसको भुक्तानी दिनुपर्ने छ। त्यो भुक्तानी कहाँबाट दिन्छ? स्थानीय तह। एउटा भयावह स्थिति अब सिर्जना हुँदैछ, भयावह स्थिति। अहिलेको सरकारले अब नीति कार्यक्रम नक्कली कागजको खोस्टो एउटा फ्याँक्ने छ संसदमा। बहुमत छ, विचार गर्नु परेन, देशको अवस्थाको बारेमा चिन्ता गर्नु परेन, बहुमत छ, ड्याप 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 पार्छन्, पास गर्छ। पास त हुन्छ एकछिन, 2 वर्षमा कति पास भयो हामीले देख्यौँ त। अर्थतन्त्र देश ओह्रालो लागेर खत्तम हुने स्थितिमा पुगिसक्यो। अब भोकमरीको स्थितिमा अहिले मूल्य वृद्धि बाहेक केही पनि बढेको छैन, एउटै बढेको मूल्य वृद्धि, अरू सबै कुरामा डामाडोल छ। अब देश यसरी ध्वस्त हुने स्थितिमा छ। अहिलेका 87 रोममा आगो लागिरहेको छ, निरोग बाँसुरी बजाइरहेका। यिनीहरू बाँसुरी बजाइरहेका छन्, भागभण्डा गरिरहेका छन्, अरू भागभण्डाका लागि लाइनमा छन्। सत्ता बाहेक केही नदेख्ने प्रवृत्ति, सत्ता भए पुग्ने, त्यो सत्ताले कहाँ पुर्याउँछ, कहाँ पुगिन्छ भन्ने रेखा नराख्ने। मैले पहिलो संसदमा भनेको थिएँ कि यो अर्थतन्त्र यसरी बर्बादीतर्फ जाँदैछ, होसियार हुनुहोस्। त्यति बेर उहाँहरूलाई मजा लाग्यो। अर्थमन्त्री कुदेर उफ्रिएर कहिले यताबाट कुदेर आएर बोल्ने, कहिले उताबाट कुदेर आएर बोल्ने, सभामुख आफ्नै छ, थिति विधि नीति नियम केही पनि नमान्ने खालको। त्यस्तो परिस्थितिमा व्यापारीका प्रतिनिधि राखेर करका दर हेरफेर गरियो, जसले गर्दा जसको प्रतिनिधि राख्यो उसले 40 अरब कमायो। त्यति बेर मुसाले काट्यो तार, मुसाले काटेको तारले गर्दा जसको प्रतिनिधि राखेको थियो उसले आफ्ना निम्ति काम गर्यो, 40 अरब उसले कमायो। देश कति अरबमा घाटा गयो। यसबाट, यस स्थितिबाट देशलाई फेरि पनि जोगाउने, यस स्थितिबाट देशलाई बर्बादीबाट जोगाउने काम कसले गर्छ? नेकपा एमाले बाहेक अरू कसैले गर्नै सक्दैन। उहाँले देशलाई बर्बादीबाट जोगाउने काम नेकपा एमाले बाहेक कसैले गर्न नसक्ने दावी गर्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य अगाडि बढाइसकेको बताउनु भएको छ। 6औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री शर्माले साइबर सुरक्षामा देखिएका चुनौतीको सामना गर्न सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य अगाडि बढाइसकेको बताउनुभयो। उहाँले राष्ट्रिय साइबर सुरक्षाको नीति तर्जुमा कार्य अन्तिम अवस्थामा पुगेको जानकारी दिनुभयो। मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधि क्षेत्रको विकास विस्तार र यसको सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति ऐन नियमावली लगायत कानूनी व्यवस्थाका लागि सरकार गम्भीर रूपमा अघि बढिरहेको बताउनुभयो। सरकारी निकायका आन्तरिक प्रणालीहरू एकीकृत प्रणाली विकास गरी कार्यान्वयन भइसकेको उहाँले बताउनुभयो। उहाँले सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउन डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रम मुलुकभर सञ्चालन गरिएको बताउनुभयो। सरकारी सञ्चार तथा सूचना प्रविधि प्रणालीहरूको सुरक्षाको लागि मन्त्रालयमा राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रको विकास विस्तार र यसको सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति ऐन नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार लागिरहेकै छ। सञ्चार तथा सूचना प्रविधि नीतिको पुनरावलोकन, साइबर सुरक्षा नीति, सूचना प्रविधि सम्बन्धी विधेयक, साइबर सुरक्षा विधेयक, दूरसञ्चार सम्बन्धी विधेयक जस्ता सञ्चार तथा सूचना प्रविधि क्षेत्रलाई सुदृढ बनाउन आवश्यक पर्ने कानुनी व्यवस्थाका लागि सरकारले तदारुकताका साथ कार्य गरिरहेको छ। कानुन निर्माणको सवाललाई पारदर्शी बनाउन मन्त्रालयको वेबसाइटबाटै मसौदा सार्वजनिक गरेर जनताको राय सल्लाह सुझाव दिने परिपाटीको पनि थालनी गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट नै मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा सरकार दृढ विश्वास राख्दछ। तीव्र विकास र उच्च आर्थिक वृद्धिका लागि समय सापेक्ष सूचना प्रविधिको उपयोग गरी आर्थिक तथा सामाजिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन 4G सेवा विस्तार गरिएको छ। सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। यसलाई दिगो र भरपर्दो बनाउन सके इन्टरनेट प्रयोगबाट आम जनताले अपेक्षित लाभ प्राप्त गर्न सक्ने विश्वास लिएको छ। सरकारी निकायका आन्तरिक कार्य प्रणालीहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली गभर्नमेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सर्भिस विकास गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट सरकारी निकायका आन्तरिक कार्यहरू सूचना प्रविधि प्रणालीमा आबद्ध हुन गई एक आपसमा पत्राचार गर्दा कागजको प्रयोग कम हुन जानुका साथै पत्राचार गर्दा लाग्ने समय र जनशक्तिको बचत हुन गएको छ। यसै वर्षदेखि हामीले सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरेका छौँ। यसबाट हरेक सरकारी निकायले छुट्टा छुट्टै वेबसाइट विकास गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यो प्रणालीले एकातिर सरकारी कार्यालयका वेबसाइटमा एकरूपता ल्याउनेछ भने अर्कातिर कार्यालय पछि वेबसाइट निर्माण, सफ्टवेयर विकास र मर्मत सेवामा गर्ने खर्च समेत बचत हुने अपेक्षा गरिएको छ। सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउनका लागि डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू मुलुकभर सञ्चालनका लागि कार्य अगाडि बढाइएको छ। सुशासन सरकारको प्राथमिकतामा रहेको छ। देशमा व्याप्त तमाम खाले व्यथितिहरूको अन्त्य गर्न र सेवा प्रवाहको क्षेत्रलाई सहज बनाउन सरकार लागिरहेकै छ। वर्तमान सरकार गठन भएदेखि नै सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै अत्यावश्यकीय सेवा क्षेत्रलाई नयाँ गतिका साथ अघि बढाइरहेका छौँ। राहदानी, राष्ट्रिय परिचय पत्र, वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि स्थानीय स्तरबाट श्रम स्वीकृति, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई नेपालभित्रैबाट विद्युतीय स्वास्थ्य जाँच र परामर्श लगायतका सेवा सरकारले सुरु गरिसकेको छ। यो सेवा प्रवाह सहज बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउँदै लैजानुपर्ने आवश्यकता छ। डिजिटल डिभाइस हाम्रा लागि ठूलो समस्याको विषय बन्ने गरेको छ।
एकातिर सबै ठाउँका जनताको सूचना प्रविधिमा पहुँच पुग्न नसक्ने समस्या छ भने अर्कोतिर पुगेका ठाउँका पनि सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था सिर्जना भइसकेको छैन। सूचना प्रविधि प्रयोग गर्न पाउने र नपाउनेहरूको यो खाडल हटाउनु सरकारको प्रमुख दायित्व हो। यसमा आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि म सरकारी गैर सरकारी तथा निजी क्षेत्रसँग अपिल गर्न चाहन्छु। सूचना प्रविधिको दुरुपयोगका घटना पनि बढिरहेका छन्। एकातिर सुरक्षा प्रविधि नै अवरुद्ध गरेर यसबाट निहित स्वार्थ पूरा गर्ने समस्या देखिन्छ भने अर्कोतिर सूचना प्रविधिको दुरुपयोगबाट समाजमा हिंसा र त्रास सिर्जना गर्ने खतरा पनि बढ्दै गएको छ। सुरक्षा प्रविधिको सुरक्षित प्रयोग गर्न पाउने जनताको हक सुरक्षित गर्न सरकार प्रतिबद्ध छ। निजी र सार्वजनिक तथ्याङ्कहरूको सुरक्षाका सवालमा सरकार संवेदनशील छ। हरेक क्षेत्रमा सञ्चार तथा सूचना प्रविधिको सुरक्षित प्रयोग बढाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने मान्यतामा सरकार दृढ रहेको छ र यसका लागि हामीले अघि पनि भन्यौँ, यसका लागि हाम्रो जुन ढङ्गले साइबर सुरक्षादेखि हाम्रो यो सूचना र प्रविधिको क्षेत्रमा अन्वेषण हामीले गर्ने खोज अनुसन्धान, यसको विकास, यसको पहुँच सबै क्षेत्रमा विकास गर्नको निम्ति सरकारले विशेष ध्यान दिन जरुरी छ भनेर हामी लागिरहेकै छौँ। उहाँले सार्वजनिक सेवा प्रणालीलाई सरकारले प्राथमिकतामा राखेको भन्दै राहदानी, राष्ट्रिय परिचय पत्र, स्थानीय स्तरबाटै श्रम स्वीकृति, वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नेपालभित्रैबाट विद्युतीय स्वास्थ्य जाँच परामर्श लगायत सेवा सुरु गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभाले 10 वटा विषयगत समितिको गठन गरेसँगै संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाउने तयारी गरेको छ। प्रतिनिधि सभाको गत शुक्रबारको बैठकले 10 वटा विषयगत समितिहरू गठन गरेको छ। यससँगै संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाएर समिति सभापति चयनको प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद सचिवालयले समितिको बैठक बोलाउने प्रक्रिया सुरु भइसकेको बताउनुभयो। उहाँले संसद सचिवालयले समिति गठन भएको जानकारी सम्बन्धित समिति सचिवालयलाई गराइसकेको पनि बताउनुभयो। पहिलो बैठक अघि सभामुखले संसदीय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्ने संघीय संसद सचिवालयका प्रवक्ता गिरीले बताउनुभयो। समिति सचिवालयले पनि समितिको ज्येष्ठ सदस्यसँग समन्वय गरेर मिति तय गरी पहिलो बैठक बोलाइने उहाँले जानकारी दिनुभयो। प्रवक्ता गिरीले सबै समितिहरूको पहिलो बैठक एकैपटक बस्न सक्ने बताउनुभयो। समितिको बैठक बस्न कुनै प्रकारको बाधा नरहेको पनि स्पष्ट पार्नुभयो। प्रवक्ता गिरीले सभामुखले तोकेको दिनमा समिति सभापतिको निर्वाचन हुने र सोको सूचना प्रतिनिधि सभाका सचिवले निर्वाचन हुनुभन्दा 48 घण्टा अगावै प्रकाशन गर्ने नियमावलीमा व्यवस्था रहेको बताउनुभयो। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिहरू रहेका छन्। यसको साथै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू रहने गरी 2 वटा विषयगत समितिहरू पनि छन्। प्रतिनिधि सभाको वैशाख 15 गतेको बैठकले समितिमा रहने सदस्यहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य रहेका अनि मन्त्री परिषद सदस्य भएकाहरू सबै समितिमा उत्तरदायी भूमिकामा रहने भएकोले विषयगत समितिहरूमा सदस्य तोकिने व्यवस्था छैन। बारा क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा निर्वाचित जसपाका अध्यक्ष उपेन्द्र यादवले सांसद पदको शपथ लिनु भएको छ। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। त्यस्तै सभामुख घिमिरेले यादवलाई प्रतिनिधि सभा सदस्य पदको लोगो लगाइदिनु भएको थियो। शपथपछि यादवले मुलुकलाई अघि बढाउनका लागि सरकारको स्थायित्व आवश्यक भएको र सरकारले पूर्ण कार्यकाल काम गर्नुपर्ने बताउनुभयो। उहाँले जसपा बाट चाँडै नै सरकारमा प्रतिनिधि पठाउने जानकारी दिँदै मन्त्रालय प्रमुख नभएको जानकारी दिनुभयो। दलहरूबीच राष्ट्रिय समझदारी बनाएर मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले संसदीय समितिलाई क्रियाशील बनाएर संसदलाई गतिशील बनाउनु पर्ने धारणा राख्नुभयो। सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नु पर्ने थियो। त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नुपर्दछ र संसदीय समिति नै
संसदीय प्रणालीको फङ्सनल विङ हो खास गरी भन्ने हो भन्दाखेरि त्यसलाई चाहिँ एक्टिभेट गरेर त्यसलाई निर्माण गर्ने एक्टिभेट गर्ने र त्यसलाई जारी गर्न अगाडि बढाउनु पर्ने आवश्यक छ र धेरै विधेयकहरू पढिरहेका छन् धेरै विधेयक आउनुपर्ने छ यी सब कार्यहरूलाई गतिशीलता दिन पर्दछ भन्ने कुरा छ जहाँ सरकारको स्थायित्वको पक्षमा सरकारले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र अस्थिरताले कसैको हित गर्दैन लोकतन्त्रलाई कमजोर बनाउँछ र जनतामा वितृष्णा र एउटा चाहिँ के भन्दाखेरि जाग्ने स्थिति हुन्छ त्यो गर्न दिनुहुन्न अब जानुपर्ने जानुहुन्छ त्यसमा कुनै अन्यथा छैन अब सरकार एक होइन के छ भने अब मेरा कुरा छोडिदिउँ सरकारमा मन्त्रीहरू बाँकी रहेका फुलफिल चाँडै हुन्छन् त्यो मन्त्रालय कसले कुन मन्त्रालय पाउँछ त्योभन्दा महत्त्वपूर्ण पक्ष सरकारको स्थायित्व र सरकारको पर्फर्मेन्स हो मूल कुरा महत्त्वपूर्ण कुरा हुन् मन्त्रालय भन्ने कुरा महत्त्वपूर्ण होइन होइन समझदारी म त चाहन्छु के भन्दाखेरि अझ वृहत समझदारी बनोस् सक्यो भने एउटा राष्ट्रिय समझदारी बनोस् र समझदारीका आधारमा मुलुकमा सरकारको स्थिरता स्थायित्व र चाहिँ के छ भने आर्थिक विकास र समृद्धितर्फ मुलुक अगाडि बढोस् यदि अब भएन भने त दुर्भाग्य होइन एउटा त्यसले गर्दाखेरि यदि मुलुकमा राजनीतिक अस्थिरता रहिरह्यो सरकार 6 महिना 2 महिना 5 महिना बदलिरह्यो भने त्यसको असर कहाँ पर्छ सिङ्गो देशको चाहिँ के छ भने आर्थिक विकासमा पर्छ सिस्टममाथि असर पर्छ र जनतामा चाहिँ एक खालको नैराश्यता वितृष्णा जाग्दछ र फाइदा चाहिँ नेपालीलाई पक्कै हुँदैन हजुर त्यो समय होइन त्यो कुरा प्रधानमन्त्रीजीले स्पष्ट गर्नु होला उहाँले के गरिराख्नु भएको छ तर मेरो विचारमा चाहिँ के भने जति बृहत्तर समझदारी बन्न सक्यो अहिलेको अवस्थामा त्यति राम्रो मुलुकको लागि हो तर समझदारी चाहिँ टिकाउ हुनुपर्छ जसपाबाट सरकारमा जाँदै गर्दा एउटा मन्त्रालयमा तपाईँ जाने कि अरू व्यक्ति जाने पनि भनिदिनुस् न त्यो पार्टी बसेर निर्णय गर्छ पार्टीले बसेर निर्णय गर्छ त्यसमा किन हतार गर्ने र समितिहरूमा चाहिँ हाम्रो दाबी रहन्छ कि रहँदैन होइन निश्चित रूपमा संसदमा काम गर्ने त समितिमै काम गर्ने हो नि सभापति होइन त्यो त सबैको चाहिँ के मलाई लाग्छ जहाँसम्म लाग्छ संसदमा रहेका पार्टीहरूको संसदीय समितिमा सहभागी हुन्छन् हुनु पनि पर्छ यादव वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2बाट विजयी हुनु भएको थियो लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरीले विश्वासको मत पाउनु भएको छ मुख्यमन्त्री नियुक्त भएको 6 दिनमा चौधरीको पक्षमा प्रदेशसभाका बहुमत 53 प्रदेशसभाका सदस्यहरूले विश्वासको मत दिएका हुन् मुख्यमन्त्रीले विश्वासको मत पाए लगत्तै सरकारलाई पूर्णता दिने तयारी गरेका छन् मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ प्रदेश सरकारप्रति नागरिकहरूको विश्वास रहेको भन्दै नागरिकहरूलाई उत्साह जगाउने गरी काम गर्ने मुख्यमन्त्री चौधरीले बताए मुख्यमन्त्रीलाई नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति लोकसभा जसपा जनमत र प्रदेशसभाका एक स्वतन्त्र सदस्यले विश्वासको मत दिएका हुन् नेकपा एमाले मात्र उनको विपक्षमा मतदान गरेको थियो अहिले मुख्यमन्त्रीसँगै माओवादी केन्द्रबाट धनबहादुर मास्की लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी मन्त्रीको रूपमा कार्यरत छन् प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा सुरु भएको सन्ध्याकालीन साप्ताहिक महाआरतीमा पूर्व राजा ज्ञानेन्द्र शाह सहित राजपरिवारले सहभागिता जनाएका छन् महाआरतीमा राजा ज्ञानेन्द्र शाह रानी कोमल शाह छोरी प्रेरणा र बुहारी हिमानी शाह लगायत सहभागी हुनु भएको हो पश्चिम नेपालको एक महिने भ्रमणका लागि गत शुक्रबार बेलुका बुद्ध एयरको जहाजबाट नेपालगञ्ज आउनुभएका राजा ज्ञानेन्द्र सहित राजपरिवारले बागेश्वरी मन्दिरमा हुने साप्ताहिक महाआरतीमा सहभागी हुनु भएको हो बागेश्वरी मन्दिरमा प्रत्येक हप्ताको सोमबार महाआरती हुने गर्दछ यो 14औं संस्करणको महाआरती हो पश्चिम नेपालकै प्रसिद्ध मन्दिर नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा हुने साप्ताहिक महाआरतीमा पूर्व राजा राजपरिवारको सहभागिता हुने भएपछि अन्य दिन भन्दा सर्वसाधारण तथा भक्तजनको उल्लेख्य भिड लागेको थियो महाआरतीको शुभ साइत सोमबार बेलुका 6:37 बजेको रहे पनि राजा ज्ञानेन्द्र
पौने 6 बजे नै बागेश्वरी मन्दिर परिसर पुग्नु भएको थियो। नेपालगञ्ज भुजै गाउँ स्थित सोल्टी होटलमा बसिरहनुभएका राजा ज्ञानेन्द्र महाआरतीका लागि धम्बोजी चोकबाट सेतुबिक चोक भएर न्यू रोड हुँदै बागेश्वरी मन्दिरको पूर्वी गेटबाट मन्दिर प्रवेश गर्नु भएको थियो। राजा ज्ञानेन्द्रलाई राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद डाक्टर धवल शमशेर राणा, बागेश्वरी मन्दिरका मूल महन्त चन्दननाथ योगी लगायतले स्वागत गर्नु भएको थियो। बागेश्वरी मन्दिर प्रवेश गर्नुभएका राजा ज्ञानेन्द्रले महाआरतीमा सहभागिता जनाउनु अघि बागेश्वरी मन्दिरमा विशेष पूजा गर्नु भएको थियो। बागेश्वरीको पूजा पश्चात राजा र राजपरिवार महाआरतीमा सहभागी हुनु भएको थियो। महाआरतीमा सहभागी भइरहँदा केही क्षण वर्षा भएको थियो। छरीलाई समेत बेप्रवाह गरी राजा सहित उपस्थित श्रद्धालुले महाआरती भव्यताका साथ मनाएका थिए। महाआरतीमा राजपरिवारको सहभागिता हुने भएपछि महाआरती स्थल र बागेश्वरी मन्दिर सरसफाई गरिनुका साथै सिंगारिएको थियो। नेपालगञ्जको बागेश्वरी मन्दिरमा केही महिनादेखि हरेक सोमबार महाआरती गरिँदै आएको छ। महाआरतीमा दिन प्रतिदिन भक्तजनको घुइँचो लागिरहेको छ। पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बाह्य तथा आन्तरिक पर्यटकको सधैँ भिड हुने गर्दछ। महाआरतीमा सहभागी हुँदा पितृमोक्षका साथै मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। वेस्टर्न ट्राभल मार्टको अवसरमा गत माघ 15 गतेदेखि साप्ताहिक रूपमा बागेश्वरी मन्दिरमा महाआरती सुरु गरिएको हो। एक महिने पश्चिम नेपालको भ्रमणमा नेपालगञ्ज आउनुभएका राजा ज्ञानेन्द्रको यही वैशाख 20 गते नेपालगञ्जको रामलीला मैदानमा नागरिक अभिनन्दन गरिँदैछ। नेपाल विद्युत प्राधिकरणले अत्याधुनिक प्रविधि युक्त तथा वातावरण मैत्री विद्युत वितरण ट्रान्सफर्मर पाएको छ। नेपाल एकरात इन्जिनियरिङ कम्पनी प्राइभेट लिमिटेडले 500 केभीए क्षमताको ट्रान्सफर्मर प्राधिकरणलाई निशुल्क उपलब्ध गराएको छ। करिब 32 लाख रुपैयाँ मूल्य रहेको ट्रान्सफर्मर प्राधिकरणको रत्न पार्कमा रहेको प्रधान कार्यालय परिसरमा जडान गरिएको छ। प्रधान कार्यालयबाटै अवस्था जाँच्न वा बिग्रे नबिग्रेको जानकारी लिन सकिने आधुनिक सञ्चारजन्य उपकरण समेत ट्रान्सफर्मरमा जडान गरिएको छ। कम्पनीका प्रबन्ध सञ्चालक कुश कुमार जोशीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ट्रान्सफर्मर हस्तान्तरण गर्नुभयो। जर्मनीको एमआर कम्पनीको भ्याकुम अनलोड ट्याप चेन्जर प्रविधि र अमेरिकी कम्पनी कारगिलद्वारा उत्पादित वनस्पति तेलको प्रयोग गरी निर्माण गरिएको ट्रान्सफर्मर वातावरण मैत्री रहेको छ। प्राकृतिक तेलको प्रयोग भएकाले चिस्याउने क्षमता बढी हुँदा ट्रान्सफर्मरमा आगलागी हुने सम्भावना ज्यादै न्यून रहेको र स्वचालित रूपमा भोल्टेज नियन्त्रण तथा सन्तुलन कायम हुने प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका उप कार्यकारी निर्देशक मनोज सिलवालले बताउनुभयो। प्राधिकरण र कम्पनीबीच ट्रान्सफर्मर उत्पादन र जडानका लागि गएको भदौमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यस्ता ट्रान्सफर्मरबाट विद्युत आपूर्तिका क्रममा भइरहने विभिन्न खालका दुर्घटना रोक्न सकिने र एउटै पोलमा समेत जडान गर्न मिल्नेछ। बजारमा प्लास्टिकका भाँडा आएपछि माटाका भाँडा बनाउने कुमाल समुदाय आफ्नो परम्परागत पेसाबाट विस्थापित हुँदै गएका छन्। परम्परादेखि नै माटाका भाँडा बनाउँदै आएका बाँकेका विभिन्न ठाउँका कुमाल समुदायले माटाका भाँडा बनाउन छाडेर अन्य पेसामा लागेका छन्। माटाका भाँडा बिक्री हुन छाडेपछि उनीहरू ज्याला मजदुरी घर बनाउने काममा लागेका हुन्। परम्परादेखि नै माटाका भाँडा बनाउने पेसा गर्दै आएका कुमाल समुदायका सबैजसो मानिस आफ्नो परम्परागत पेसाबाट विस्थापित बनेको स्थानीय बासिन्दाले बताएका छन्। बजारमा प्लास्टिकका भाँडा आएपछि कुमाल समुदायले माटाका भाँडा बनाउन छाडेको नेपालगञ्जका विष्णु कुमारले बताउनुभयो। माटाका भाँडा बनाउन आवश्यक कच्चा पदार्थ कालो माटोको अभावले पनि माटाका भाँडा बनाउन धेरै गाह्रो भएको कुमालेहरूको बुझाइ छ। बढ्दो आधुनिकता र प्लास्टिकका भाँडाको प्रयोगले माटाका भाँडा बनाउने पेसालाई व्यावसायिकीकरण गर्न नसकेको ती समुदायका बासिन्दा बताउँछन्। माटाका भाँडा बनाउने काम तथा सिपलाई कुनै पनि निकायबाट सहयोग नहुँदा पनि यो पेसालाई निरन्तरता दिन समस्या भएको स्थानीयले बताएका छन्। माटाका भाँडा बिक्न छाडेपछि यहाँका सबैजसो परिवार विभिन्न ठाउँमा मजदुरीका लागि जाने गरेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरले नागरिकहरूको साझेदारीमा सीसीटीभी जडान कार्यलाई
तीव्रता दिएको छ। सीसीटीभी जडानबाट कोहलपुर क्षेत्रमा अपराध अनुसन्धानमा सहज हुने कोहलपुर प्रहरी प्रमुख सुन्दर तिवारीको दाबी रहेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख तिवारी यति बेला नागरिकहरूसँगको साझेदारीमा कोहलपुरमा हुने सबै खाले अपराध नियन्त्रण गर्न अग्रसर देखिनु भएको छ। उहाँले निजी क्षेत्र, नागरिक र प्रहरी मिलेर काम गरेमा अपराध नियन्त्रण हुने विश्वासका साथ आफ्नो कामको अभियानलाई द्रुत बनाएको जनाउनु भएको छ। तिवारी इलाका प्रहरी कार्यालय कोहलपुरको आफू प्रमुख भएर आएको 2 महिनाको अवधिमा यौन व्यवसाय, लागू औषध नियन्त्रण, सडक दुर्घटना नियन्त्रणमा उल्लेख्य सफलता हात पारेको दावी गर्नुहुन्छ। प्रमुख तिवारीले प्रविधिको प्रयोगले अपराध नियन्त्रणमा सहयोगी हुने भन्दै निजी क्षेत्रसँगको सहकार्यमा कोहलपुर क्षेत्रका मुख्य सडकहरूमा सीसीटीभी जडानको कामलाई तीव्रता दिएको बताउनुभयो। पिप्रहवा हुलास खाद्य उद्योग हाई स्कुलमा समुदाय स्तरबाट किरण नालमा होटल सेन्ट्रल प्लाजासँगको सहकार्यमा उपयुक्त क्यामेरा जडान गरिएको हो। ठूला होटल, सुनसादी पसल, ब्याङ्क लगायतका संस्थाहरूलाई एउटा क्यामेरा मुख्य बजार र सडक क्षेत्रतिर फर्काएर राख्न आग्रह गरिएको र यसो गर्दा रातको समयमा हुने घटना नियन्त्रणमा सहज हुने प्रमुख तिवारीको दाबी छ। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.26 अङ्कले घटेर 1866.41 बिन्दुमा झरेको छ। आज होटल, बीमा, विकास बैंक र अन्य समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 270 वटा कम्पनीका 22,00,000 किता शेयर 64 करोड 96 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 2 करोड 40 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै श्वेत गंगा हाइड्रो र मिथिला लघु वित्तको शेयर 4.5% घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै आत्मनिर्भर लघु वित्तको शेयर 8% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले सुडानबाट 8 लाख बढी मानिस पलायन हुने प्रक्षेपण गरेको छ। सरकारी सेना र विपक्षी र्यापिड स्पोर्ट फोर्स बीचको संघर्षका कारण केही दिन यता दैनिक हजारौं सुडानीहरू देश छाडेर छिमेकी देशहरूमा गइरहेका छन्। बन्दरगाह र नाकाहरूमा थामी नसक्नु भीड लागेको छ। राष्ट्रसङ्घीय शरणार्थी एजेन्सी UNHCRले सुडानी र सुडानमा बस्दै आएका शरणार्थी गरी 8 लाख बढीले सुडान छाड्ने अनुमान गरेको हो। UNHCRका अनुसार 73,000ले सुडान छाडिसकेको आँकडा गरेको छ। सुडानबाट भागेका वा भाग्ने तयारी गरेका मध्ये 5,80,000 सुडानी रहेको र बाँकी विभिन्न देशका शरणार्थीहरू रहेका छन्। गत अप्रिल यता राजधानी खार्तुम र अन्य शहरहरूमा चर्किएको संघर्षका कारण अहिलेसम्म सयौंको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। युद्धका कारण घरभित्रै थुनिएका वा सुरक्षित हुन घर छाडेर भागेका लाखौं सुडानीहरू भोकभोकै बस्न बाध्य भएको पनि UNHCRले जनाएको छ। राष्ट्रसङ्घका विभिन्न एजेन्सीहरूले विश्व समुदायले तत्काल हस्तक्षेप नगर्ने हो भने सुडानमा ठूलो मानवीय क्षति हुने र त्यो विश्वकै लागि लज्जापूर्ण हुने चेतावनी दिएका छन्। अब खेल समाचार। नेपाल ACC प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा छनौट भएको छ। मंगलबार टियु मैदानमा भएको फाइनलमा UAE लाई 7 विकेटले पराजित गर्दै नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। UAE ले दिएको 118 रनको लक्ष्य नेपालले 30.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि गुलसन झाले 67 रनको अर्धशतकीय इनिङ खेले। भीम सार्की 36 रनमा अभिजित रहेका थिए। UAE का लागि रोहन मुस्तफाले 2 तथा आयान खानले 1 विकेट लिए। त्यसअघि टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको UAE ले 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारणले रोकिएको थियो। रोकिएको स्थितिबाट मंगलबार खेल सुरु भएकोमा UAE ले 11 रन थप्दै आफ्नो अन्तिम विकेट गुमायो। नेपालका लागि ललित नारायण राजवंशीले 4 विकेट लिए। करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा गुलसन झा, सोमपाल कामीले समान 1-1 विकेट लिए।
उपाधिसँगै नेपालले एसिया कपमा स्थान बनाएको छ। जितपछि नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले भारत र पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा भएको प्रतिक्रिया दिनुभयो। नेपाली टिमले गरेको तयारी अनुसार नै नतिजा आएको उहाँले बताउनुभयो। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईले नेपाली टिमले एसिया कपसम्मको यात्रा गर्न धेरै मेहनत गरेको, त्यही अनुसारको परिणाम आएको बताउनुभयो। नेपालको टिममा सहभागी भएपछि नयाँ अनुभव प्राप्त भएको र त्यसअघि अनुसार सिक्दै अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै प्रतियोगिताको प्लेयर अफ द टुर्नामेन्ट बन्न सफल सन्दीप लामिछानेले सबैले आफ्नो भूमिका देखाएका कारण लक्ष्य हासिल गर्न सफल भएको बताउनुभयो। उहाँले एसिया कप नेपालका लागि निकै महत्त्वपूर्ण भएको र अब नेपालको यात्रा अर्को चरणमा पुगेको धारणा राख्नुभयो। एकदम महत्त्व छ, किनभने अब चाहिँ सबैले चिन्छ होइन, सबैले चिन्छन् नेपालले पनि क्रिकेट खेल्छन्, किनभने धेरै टाइम भइसक्यो होइन, 7-8 वर्ष नै भइसक्यो त्यो स्टेजमा नेपाललाई देखेको। सो अहिले अब भर्खर स्टार्टिङको मलाई यस्तो फिल हुन्छ, अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ। That sounds pretty new. It's like walking into the unknowns, which we talk about, and the excitement will be to see how our boys stay present. मेरे ख्याल से, sorry, I'm mixing a little Hindi, but if that's okay. सबसे important जो dressing room से what I could understand is how much you are switched on for those battles, and it was evident. This game happened over 2 days, so we got a combination of an experience of 150 overs match, but more importantly a feel of test match, so happy for the boys and looking. So I said the mindset was very clear. That is what I enjoyed about the boys. The mindset was very clear. Exposure against some good sides, I expect him to become even a better cricketer. Nation's expectation. I think from here on, if they keep on getting platforms consistently, along with that, hopefully, we keep on getting support towards our infrastructure so that the players can enhance their skills and the exposure. I have said this before as well, that I'm very keen to look forward to having a Nepal A team as well. We have done it now so many times with the performance. New faces have stepped up. If they get a lot more exposure with one more team which can play and participate in the tournaments around, in few years' time, I'm sure, we can hope and we can dream that we'll be one of the full member teams, and we are seen a lot more consistently every year. One day it will be great to see over here in TU a test match. That is something which even I dream now. Only 3 months here, but the kind of feel which you get on this ground with all the fans, you feel as if, there's something good about this ground. एकदम राम्रो छ, खुसी छौँ सबैजना हैन। लास्ट 3-4 महिनाको मेहनत अनि कन्टिन्युअसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो, प्रोबब्ली सेम प्याटर्नको टिम पनि थियो लास्टको 3-4 महिनामा, एन्ड एभ्री सिंगल इन्डिभिजुअल स्टेप्ड अप यो मुभमेन्ट्सहरूको लागि, सानो मुभमेन्ट्सहरू, चाहे त्यो वर्ल्ड क्रिकेट लिगको होस् जुन चाहिँ हामी जिम्बाब्वेमा गइरहेछौँ, र चाहे त्यो यो एसिया कपमा पुग्नुको होस् हैन। आई गेस इट्स अ ब्रिलियन्ट टिम एफर्ट। सबै इन्डिभिजुअल सबैजनाले स्टेप अप गरेर जुन तरिकाले आफ्नो रोलहरू चाहिँ आफ्नो तर्फबाट, चाहे त्यो म्यानेजमेन्ट होस्, प्लेयर होस् हैन, बिहाइन्ड द सिन जति पनि, चाहे क्यानका मेम्बर होस् हैन, सबैजनाले चाहिँ त्यो आफ्नो रोल खेलेर हामी यहाँ छौँ। यो एसिया कप चाहिँ नेपालले खेल्दैछ, फेरि अर्को कुरा बेन्चमार्कको, यसले चाहिँ नेपाली क्रिकेटलाई के अर्थ राख्छ, कति महत्त्वपूर्ण हुन्छ नेपाली क्रिकेटकै लागि? एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैन, स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ हैन। सो हामी उहाँको ग्रुपमा पनि छौँ, फर्चुनेट हो हाम्रो सबैजनाको लागि। र जस्ट बिगिनिङ अफ क्रिकेट हैन, बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ, जुन चाहिँ हामी प्रोबेबली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ, जहाँबाट हामी नेक्स्ट टर्ममा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई। र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ, कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ। सी यु नेभर नो, क्रिकेट इज अ फनी गेम हैन। अब हामी आफ्नो पोटेन्सियलमा खेलिराख्यौँ भने हामी एकदम राम्रो क्रिकेट खेलेर अगाडि बढ्न सक्छौँ हैन। विन अर लुज हाम्रो हातमा हुँदैन, रिजल्ट हाम्रो हातमा हुँदैन, हामी जस्ट आफ्नो प्रोसेसहरूमा वर्क गरिराख्ने हो, पेसेन्स भएर एकदमै भनौँ न आफ्नो टिमको पार्ट छ। सबैजनाले कसरी त्यो रुटिनहरूदेखि भनौँ न त्यो रुटिनहरूलाई चेन्ज गरेर सायद हामी यहाँसम्म आइपुगेको छौँ, र यसपछिको बाँकीको जति रुटिनहरू छ त्यो पनि हामी बुझ्नेछौँ। उपाधिसँगै नेपालले 21 वर्षपछि एसिया कपमा स्थान बनाएको छ। नेपालले यसअघि सन् 2002मा एसिया कपमा स्थान बनाएको थियो। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्नेछ। एसिया कपमा घरेलु टोली पाकिस्तान, भारत र
प्रिमियर कप विजेता समूह ए मा तथा समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान हुनेछन्। समूह चरणमा एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली सुपर 4 खेल्नेछन्। शीर्ष 2 टोली फाइनल खेल्नेछन्। एसिया कप आगामी सेप्टेम्बरमा हुनेछ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब खुमलटार युथ क्लबसँग बराबरीमा रोकिएको छ। मंगलबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा 3 स्टारले खुमलटारसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको चौथो मिनेटमा लाकेन लिम्बुको गोलबाट 3 स्टारले 1-0 को अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा खुमलटारका मेसुके ओलोमौले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। दोस्रो हाफको 50औं मिनेटमा स्टेफन समीरले गोल गर्दै खुमलटारले 2-1 को अग्रता बनायो भने 68औं मिनेटमा 3 स्टारका आदित्य शाक्यले पेनाल्टीमा गोल गर्दै खेललाई 2-2 गोलको बराबरीमा ल्याए। बराबरीसँगै 3 स्टार 23 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ भने खुमलटार 14 अङ्कका साथ 13औं स्थानमा छ। त्यस्तै मंगलबार नै एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा जावला खेललाई नेपाल पुलिस क्लबले 2-1 गोल अन्तरले पराजित गर्यो। पुलिसको जितमा मोसेस ग्याबाह र अहमद हिजाजीले 1-1 गोल गरे। जावला खेलका विपिन कडेलले 1 गोल फर्काए। जितसँगै पुलिसले 14 खेलमा 15 अङ्क जोडेको छ। जावला खेल 14 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। क्रिकेट खेलाडीहरूलाई उचित पुरस्कार प्रदान गर्ने प्रधानमन्त्री दाहालको घोषणा। एसीसी प्रिमियर कप विजेता नेपाली टोलीलाई प्रधानमन्त्री दाहालद्वारा बधाई ज्ञापन। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि अध्ययन कार्य भइरहेको सञ्चार मन्त्री शर्माको भनाई। विद्युतीय स्वास्थ्य जाँच परामर्श लगायत सेवा सुरु गरेको उल्लेख। प्रतिनिधि सभाले 10 वटा विषयगत समितिको गठन गरेसँगै संसदीय समितिहरूको बैठक बोलाउने तयारी। पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने। युद्धका कारण सुडानबाट 8 लाख बढी सर्वसाधारण पलायन हुने राष्ट्रसङ्घद्वारा प्रक्षेपण। अहिलेसम्म 73,000ले सुडान छाडिसकेको आँकडा। र फाइनल खेलमा युएलाई 7 विकेटको फराकिलो अन्तरले हराउँदै एसीसी प्रिमियर कपको उपाधि नेपाललाई। नेपालको एसिया कपमा स्थान पक्का। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै